नमस्ते संपूर्ण नमा माउंट जोन स्कूल रिस्पेक्टेड प्रिंसिपल मैम रिस्पेक्टेड ऑल टीचर्स एंड डियर स्टूडेंट्स आज इसी तपाईहरु माझा स्कूल को प्रांगण में उभिन पाउँदा आफूलाई धेरै खुशी लागेको छ। यसरी नै मञ्चमा आसीन हाम्रा आँगनका हाम्रा अति आदरणीय गाउँ छिमेक स्कूल चर्च समाज का सम्पूर्णमा मेरो हार्दिक अभिवादन नमन टक्राउँदै दुई शब्द राख्न चाहन्छु। मेरो सम्बोधन नेपालीमै नै राख्न चाहन्छु। नानीहरू उपस्थित आमा बाबा फेरि एकपल्ट अभिवादन। आज यो खुसीको क्षणमा यसरी एनुअल स्पोर्ट्स डे माउन्ट जोनको खुबै खुबै भव्य सभ्य यति सुन्दर तरिकाले हाम्रा गुरुमाहरूले राख्नुभएकोमा साँच्चै नै राम्रो भएको छ, मलाई लागेको पनि छ। मैले साना साना फुलका कोपिलहरू माझ मैले ठुलो कुरा के राख्नु र कहाँ बुझ्ने मेरा कुराहरू, यिनीहरूले बुझ्न धेरै समय लाग्छन्। तर पनि हाम्रा आमा बाबालाई एउटा कुरा भन्न चाहन्छु। माउन्ट जोन स्कुल मेरो आँखाको अगाडि, मेरो घरको अगाडि म सधैँ बिहान बेलुका देख्ने बिहान बेलुका हेर्ने ठाउँमा छन्। यो स्कुल मलाई अति नै मनपर्ने स्कुल हो। यदि मेरो पनि साना नानी भएको भए म स्कुललाई दिने थिएँ, यही स्कुललाई मै पढाउने थिएँ। मलाई लाग्छ माउन्ट जोनले धेरै धेरै उन्नति गरिसकेका छन् र अघि पनि गर्नेछन्। मलाई आशा छ हाम्रा प्यारेन्ट्सहरूमा हाम्रा आमा बाबाहरूमा यी साना साना नानीहरूलाई यसरी नै घर छिमेकबाट अरूलाई पनि भन्नुहोस् र माउन्ट जोनलाई दिनुहोस्। यहाँका सोसाइटी यहाँका गुरुआमा गुरुबाहरू सबै नै राम्रा छन्, उत्कृष्ट उत्कृष्ट शिक्षकमा सृजनामा उहाँहरू लागिपरेका छन्। हेर्नुहोस् न आज यी साना साना नानीहरूले कति सुन्दर नृत्य गरे, मनमै छुयो, मनमै लाग्यो। अघि प्रिन्सिपल म्यामले दुई शब्द यति मिठोसँग राख्नुभयो, अति महत्त्वपूर्ण अति सराहनीय थियो। नानीहरूको लागि स्पोर्ट्स के हो त, स्पोर्ट्स किन गरिन्छ त भन्ने कुरा उहाँले सविस्तारसँग राखिदिनु भएको थियो। साँच्चै नै हामीले सानैदेखि हाम्रा बच्चाहरूलाई राख्नुपर्छ, सिकाउनु पर्छ, यही नै हो हाम्रो कर्तव्य पनि आमा बाबाको। स्कुलमा त शिक्षकहरूले शिक्षा दिन्छ नै, उनीहरूले सिकाउँछन् नै, तर मेन रोल चाहिँ आमा हो है। म पनि आमा, त्यसैले आमाहरूको मेन रोल हुन्छ र हजुरहरू सबैले आफ्ना नानीहरूलाई धेरै गाइड गर्नुपर्छ। यहाँ अघि धेरै खेलहरू प्रदर्शनमा राख्नुभयो, खेलाउनु भयो।
मलाई लाग्यो ती पुरानो खेलहरू ती पुरानो समयहरू ताजा भएर आएको जस्तो मलाई लाग्यो। त्यो बोराको जग्गामा रोलिङ कार्टुनमा खुबै इन्ट्रेस्टिङ थियो, खुबै रोचक थियो। मलाई लाग्छ अझै यी खेलहरू अघि बढ्ने छन्। आज हाम्रो नानीहरूले अझै नयाँ नयाँहरू खेलहरू सिक्ने छन्। मलाई विश्वास छ माउन्ट जोन स्कुलमाथि, हाम्रा टिचरहरूमाथि, हाम्रा स्कुलका प्रिन्सिपलमाथि र अरू त मैले के भन्ने। र कुनै समय र साथ दियो भने म अवश्य स्कुलको निम्ति केही गर्ने वचन दिनेछु, वचनबद्ध पनि छु। आज मलाई यसरी निम्ताउनु भयो, स्कुलको निम्ति दुई सप्ताह राख्ने मौका पाएँ मैले। म धेरै धन्य छु माउन्ट जोन स्कुलप्रति, आभार पनि व्यक्त गर्दछु। त्यो नानीको बाल कविता आमाहरूले पनि सुनन् भन्ने हिन्दीमा राख्न चाहन्छु। त्यो हो, नानी नानी आज सुनाऊ नै कहानी। नानी नानी भनेको चाहिँ बुझ्यो आमा है। नानी नानी आज सुनाऊ नै कहानी, नै हो जिसमें राजा रानी। ऐसी कहानी जिसमें नदी झील झरने हो, बहता जाए कल कल पानी हो। उस पानी में छप छप करके नहा रही हो बुलबुल मैना, साथ में कोयल रानी। तपाईहरुले त बुझ्नु हुँदैछ होला नि, आज बुझ्ने समय होइन। म यतिमै राखेँ र माउन्ट जोनलाई म फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु र उत्तर प्रगतिको कामनासहित सम्पूर्णमा हार्दिक धन्यवाद। प्रिन्सिपल म्याम, थ्याङ्क यू सो मच।